हुन्छ यहाँहरू सबैजनालाई जयमसी परमेश्वरको स्तुति भएको होस्। र अब हामी विषयवस्तुतर्फ जानेछौँ। आजको विषयवस्तु जानुभन्दा अगाडि चाहिँ एउटा कथा है, कथा भन्न मन लाग्यो मलाई। विशेष गरी लामखुट्टे र एउटा रुखको कथा। भएको के रहेछ भनेदेखि यो मधेसतिरकै घटना हो। एकदमै ठुलो हुरी बतासहरू आएछ है, अनि लामखुट्टे उडिराखेको थियो यताउता। तर हुरी बतास आइसकिसकेपछि त त्यो हुरीले उसलाई हुत्याउन थालेछ, घरि यता घरि उता। अनि उसले चाहिँ कहाँनिर हुन्छ अडिने ठाउँ खोज्दै जाँदा भरे बल्ल एउटा रुख भेट्टा छ है। अनि यो बडो ठुलो रुखमा चाहिँ जहाँ ऊ बल्ल कहाँबाट ठोकेर त्यहाँनिर अडिन पुग्यो। अनि त्यहीँनिर चाहिँ मजाले थामेर त्यहाँनिर बस्यो। हावाहुरी चलेको छ, तर उसले चाहिँ यो रुखमा झन् अडिन पाएको कारणले गर्दाखेरि अनि त्यहाँनिर बसिराखेको थियो। पछि चाहिँ त्यो हावाहुरी जब सबै बिस्तारै साम्य हुँदै गयो अनि पछाडि चाहिँ त्यो सबै हुरी बतासहरू चाहिँ शान्त भएर रहेछ। अनि त्यसो गर्दै त्यो रात लामखुट्टेले तिनै बिताएछ। अनि भोलिपल्ट उठेर भोलिपल्ट उज्यालो हुँदाखेरि चाहिँ अनि पुरा यसो हातहरू तनाक पार्दै त्यस पछाडि गर्दै जाँदा त उसले अरू साथीहरू पनि नजिक आइराखेको भेट्टा छ। अनि लामखुट्टेले भन्थ्यो अरे, थाहा छ आज रातिको हुरी बतासमा होइन मैले यदि यो रुखलाई मैले नसमातेको भए यो रुख ढल्थ्यो, तर मेरो कारणले गर्दाखेरि चाहिँ यो रुख आज यहाँ त त्यत्रो सबै रुखहरू ढल्यो, तर यो चाहिँ ढलेको छैन भनेर भन्थ्यो अरे क्या। हुन्छ, विशेष गरी एउटा लामखुट्टेको कथा मार्फत आजको वचनतर्फ जान चाहन्छु। अनि यही आधारमा मैले लामखुट्टेको र रुखको धार्मिकता भनेर यहाँनिर यसो जोक्स गर्न खोज्दै थिएँ। अनि लामखुट्टे र यो रुख यसलाई हामीले मनमा राख्दै अनि अब तपाईँहरूलाई सदा चाहिँ गर्ने प्रश्न, गएका हप्ताहरूमा तपाईँहरूले यही विषयमा सिक्नु भएको वचनको सारहरू चाहिँ के हो? अहिलेसम्म तपाईँहरूले जसरी येशू ख्रीष्टले भन्नुभएको छ मत्ती 5:6मा धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, र धार्मिकता भन्नाले चाहिँ अहिलेसम्म यहाँहरूले के बुझ्नु भयो या के बुझिराख्नु भएको छ? तपाईँहरूले आफ्नो माइक चाहिँ अन गरिकन भन्न सक्नुहुन्छ तपाईँलाई जे अहिलेसम्म बुझ्नु भएको छ है। हुन्छ, यो चाहिँ तपाईँहरूलाई मौका। जयमसी सबैजनालाई। धार्मिकता भनेको चाहिँ हामीले प्रभुलाई विश्वास गर्नु अनि प्रभुको आज्ञा मान्नु र प्रभुमा आशा अनि प्रेम गर्नु नै सबैभन्दा ठुलो धार्मिकता रहेछ भन्ने हामीले बुझेको छ सर। प्रभुमा भरोसा गर्नु अनि आश गर्नु र अनि उहाँलाई प्रेम गर्नु। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ कति विघ्न अनि हामीले चिनेन छौँ कति पहिला है, हामी नराम्रो बाटोतिर हिँड्यौँ, तर अहिले आएर अब हामीलाई उहाँ चुन्नु भइकन अब हामीलाई आफ्नो हृदयमा बसाउनु भएको छ। त्यो नै धार्मिकता रहेछ सर। त्यो हामीले बुझ्दाखेरि चाहिँ एकदमै हामी सबैजनाले हाम्रो शङ्करज्यूलाई ताली बजाइदिउँ। हुन्छ, परमेश्वरले है साँचो धार्मिकताको निम्ति इजरायलीहरूसँग माग गर्नुभएको कुरा के हुन् है? अनि जुन चाहिँ कुराको निम्ति विशेष गरी मैले गएको समयमा तपाईँहरूलाई भनेको थिएँ, मैले पावलले चाहिँ जुन चाहिँ एउटा थियोलोजी भन्छ धर्मशास्त्रको एउटा फ्रेमवर्क जसरी उहाँले प्रस्तुत गरेको छ। अनि पावलले भनेको आधारमा अनि त्यही फ्रेमबाट जब मैले पुरानो नियमलाई हेर्दाखेरि एक्ज्याक्टली मैले त्यही कुरा पाएँ र त्यसको प्रमाण तपाईँहरूलाई म यहाँनिर दिन चाहन्छु। र यहाँबाट हेर्दाखेरि चाहिँ पावलले पनि यही वचनको आधारमा सायद उसले कोरिन्थीलाई पत्र लेख्दाखेरि त्यो भनेको हो कि जस्तो लाग्छ मलाई होइन। अनि यहाँनिर व्यवस्था 10:12 र 13 पद यदि यहाँ कसैले पाउनु भयो भने पढिदिनुहोस् न। व्यवस्था 10:12 र 13 पद। त्यहाँनिर परमेश्वरले इजरायलीहरू मार्फत आज के चाहनुहुन्थ्यो त्यो कुरा चाहिँ त्यहाँनिर छ। हुन्छ, व्यवस्था 10:12 र 13 सर। हजुर। यसै कारण अब इजरायलीहरूको परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूबाट चाहनु भएका कुरा यिनै हुन्, तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरको डर मान,
उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर र आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूको परमेश्वरको सेवा गर। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामीलाई यहाँनिर आशिष मिलेको होस्। अनि यो वचनलाई 13 पद मैले रोकेको छु, म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, र तिमीहरूको हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेको परमप्रभुको आज्ञा र विधिहरू मान। जब परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञा गरेको देशमा लानको निम्ति दासत्वको देशबाट छुटाइसक्नु भयो, जब बाटोमा हुँदा जब परमेश्वरले चाहिँ आज उनीहरूलाई त्यतिकै ल्याउनु भएको थिएन, तर जुन उद्देश्यले चाहिँ उहाँले ल्याइराख्नु भएको थियो, ल्याउने चाहिँ उहाँ को हुनुहुन्छ भनिकन चिनाउनको निम्ति, उहाँले विश्वास दिलाउनको निम्ति धेरै कामहरू गर्नुभयो। अब त्यही आधारमा इजरायलीहरूले विश्वास गरेर अनि अब के गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ परमेश्वरको डर मान्नुपर्ने थियो है। अनि परमेश्वरको डर मान्नु भन्ने नै आज साँच्चै नै उहाँमाथि विश्वास, उहाँको आदर गर्नु हो। अनि अब सबै मार्गमा हिँड्नु, अनि त्यतिकै हामी मार्गमा हिँड्दैनौँ, तर जुन चाहिँ मार्गमा हिँड्दाखेरि त्यो बाटोले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुराको एउटा निश्चयता छ भनेदेखि होइन, तपाईँहरूले इलाम जानु छ, तर तपाईँहरू अवश्य पनि पोखराको बाटो बाटो जाँदैछ, तर तपाईँले इलाम त्यसले पुर्याउँदैन भन्ने निश्चयता छैन भनेदेखि तपाईँ अवश्य पनि हिँड्नुहुन्न। तर मार्गमा हिँड्नु भन्ने चिज चाहिँ साँच्चै नै यो बाटोले चाहिँ हामी जहाँ पुग्नुपर्ने त्यो गन्तव्यमा पुग्छौँ भन्ने त्यो मार्ग आज साँच्चै नै जुन चाहिँ परमेश्वरले आज हामीलाई दिनुभएको छ त्यसमा हिँड होइन। त्यहाँ चाहिँ यो चाहिँ आशाको कुरा, अनि उहाँलाई प्रेम गर भन्ने कुराहरू यहाँनिर छौँ। अनि यही 3टा कुरा चाहिँ जुन हामीले यहाँनिर बारम्बार हेऱ्यौँ, र यही आधारमा हामीले धेरै घटनालाई हेऱ्यौँ भनेदेखि पनि यस परमेश्वरले इजरायलीहरूबाट मागिराखेको 3टा कुरा हामी पत्ता लगाउन सक्दो रहेछौँ: विश्वास, आशा अनि प्रेम है। परमेश्वरको डर मान, उहाँको मार्गमा हिँड अनि उहाँलाई प्रेम गर। अनि यिनै कुरा चाहिँ जब परमेश्वरले इजरायलीहरूसँग गर्नुभएका कुराहरू जुन हाम्रो शङ्करज्यू अनि उहाँले पनि भन्नुभयो, विश्वास अनि आशा अनि प्रेम, र अघि धार्मिकताको कुरा छ। अनि मैले गएको समयमा पनि भनेको थिएँ, धार्मिकता भनेको चाहिँ जब हामीमा विश्वास छ, जब हामीमा आशा छ, अनि जब हामीले परमेश्वरलाई उहाँले आज भन्नुभए अनुसार उहाँलाई हामी प्रेम गर्दछौँ अनि उहाँको आज्ञा र विधिहरू मान्दछौँ भनेदेखि अनि ती कुराहरूबाट आउने फल चाहिँ धार्मिकताको कुराहरू रहेछ है। अनि म यो विषयमा हेर्दै थिएँ, अब पावलले पत्ता लगाउनु भएका 3 रहस्यका कुराहरू के थिए भन्दाखेरि हामीले कोरिन्थी 13:13 पढ्दाखेरि पनि त्यहाँनिर भनेको छ, एउटा राम्रो पृष्ठभूमिमा त्यहाँनिर विश्वास, आशा अनि यो 3 चिज भन्ने चिज चाहिँ आज कहिले पनि नाश नहुने चिज हो होइन। संसारका अरू कुरा धेरै कुराहरू छन् जुन चाहिँ कुराहरू बितेर जान्छ होइन, सबै अगमबानीहरू पनि बितेर जान्छन्, सबै कुराहरू जान्छ, तर रहने चिज चाहिँ यी 3 कुराहरू हुन् भनेर त्यहाँनिर भनिएको छ। अब यहाँनिर त्यसरी भनेको छ। अनि त्यही कुराहरूको आधारमा होइन, कहिले पनि नाश नहुने तर रहिरहने यी 3टा कुराहरूको आधारमा हामीले अगाडिको कुराहरू हेऱ्यौँ अनि त्यसैको प्रमाणहरू चाहिँ हामीले त्यहाँनिर पनि पाउँदछौँ। अब इजरायलीहरूले परमेश्वरको धार्मिकता कायम राख्न सक्यो त? इजरायलीहरूलाई जब परमेश्वरले चुन्नुभयो र अब इजरायलीहरूले पनि जुन आज साँच्चै नै परमेश्वरले गर्नुभएको माग के उनीहरूले पुरा गर्न सक्यो या सकेन? कतिजना यहाँहरू शुक्रबारको सेवामा हुनुहुन्थ्यो, अनि यदि नहुने हुनेहरूको लागि पनि म तपाईँहरूलाई प्रमाणको रूपमा यहाँनिर बताउन चाहन्छु। विशेष गरी व्यवस्था 31:14देखि 18 पदसम्म त्यहाँ हामीले हेऱ्यौँ भनेदेखि है, परमेश्वर जसले आज विशेष तरिकाले साँच्चै नै उहाँ नै परमेश्वर हुनुहुन्छ भनिकन आफ्नो शक्ति, महिमा अनि सबै कुराहरू देखाएर जब यो परमेश्वरले चाहिँ यहाँ इजरायलीहरूलाई आज साँच्चै नै त्यो प्रतिज्ञाको भूमिमा आज ल्याइराख्नु भएको थियो,
ल्याउँदाखेरि के गर्नुभयो तपाईँहरू सबैजनालाई मैले बारम्बार भनिराखेको थिएँ, ताकि उनीहरू त इजरायलमा दास थियो, आज दासत्वमा थिए, तर ती दासत्वबाट उनीहरूलाई साँच्चै नै असल तरिकाले स्वतन्त्रता मिल्ने कुनै छाँडकाँड थिएन। तर उनीहरूलाई त्यहाँबाट स्वतन्त्र दिलाउनका निम्ति आज साँच्चै नै उनीहरूले पनि एउटा आशा राख्ने अर्को आदर पाउनु पर्ने थियो, त्यो जुन उनीहरू देशमा थिए। तर त्योभन्दा पनि अर्को राम्रो चिज चाहिँ उनीहरूको निम्ति हुनु पर्दथ्यो, तर त्यो कुराहरू पनि उनीहरूको निम्ति थिएन। उनीहरू त त्यो भित्रको बन्धनमा थिए। तर आज त्यहाँनिर परमेश्वर चाहिँ विशेष गरी ती व्यक्तिहरूलाई आशा दिनको निम्ति त्यहाँनिर मोसालाई आज चलाइराख्नु भएको थियो। अनि मोसालाई परमेश्वरले भन्थ्यो, म यिनीहरूलाई दुध र मह बग्ने देशमा म लानेछु। जब त्यो एउटा नयाँ एउटा अप्सन चाहिँ इजरायलीहरूको निम्ति थियो, अनि त्यसरी नै आज साँच्चै नै उहाँलाई आशा उत्साह दिँदै अनि त्यस पछाडि त्यो ठाउँमा लाने चाहिँ म नै हुँ भनिकन परमेश्वरले प्रमाणित बारम्बार गर्नु। तिनीहरूको बाटोमा, त्यो मरुभूमिको बाटोमा त्यहाँनिर खानेकुराहरू नहुँदाखेरि पनि त्यो मरुभूमिमा साँच्चै नै त्यो अचम्मको भोजनहरू जसरी जुटाएर शत्रुहरूको हातबाट बचाएर परमेश्वरले आज उनीहरूलाई त्यसरी अगाडि गरिराख्नु भएको थियो। हरेक मृत्युमा पनि आज साँच्चै नै उनीहरूलाई कुनै पनि असर नपारिकन परमेश्वरले उहाँहरूलाई डोर्याएर लाग्न आँट्नु भएको थियो। अनि यी सबै कुराहरूको आधारबाट इजरायलीहरूले गर्नुपर्ने कुरा चाहिँ के थियो भन्दाखेरि विश्वास। अनि परमेश्वरले आज साँच्चै नै दिएको जुन चाहिँ आशा छ त्यसमा उनीहरू भर पर्नुपर्ने कुराहरू थियो। अनि अब त्यही परमेश्वरको चाहिँ आदर अनि इज्जत गर्नुपर्ने थियो कि अब यी इजरायलीहरू यति बिघ्न अनुग्रह पाए, यति बिघ्न आशिष पाए, अनि अब यिनीहरूलाई परमेश्वरले दिनुभएको विधि अनि साँच्चै नै यी सबै व्यवस्था आज्ञाहरू के यिनीहरूले पालन गरे। अनि ती पालन गरेर परमेश्वरले चाहेको आज त्यो धार्मिकता चाहिँ उनीहरूले किन आफ्नो जीवनमा धारण गर्न सक्यो त भन्दाखेरि यी परमेश्वर आफैले पहिला नै घोषणा गरिदिनु भएको छ। व्यवस्था 14:31-14 हामीले त्यहाँ पढ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरले त्यो कुरा चाहिँ मोसा अनि यहोशुवालाई प्रकट गर्दै अनि परमेश्वरले भन्नुहुन्छ 15देखि, तब परमप्रभु पालमा एउटा बादलको खाममा देखा पर्नु भयो र त्यो बादल पालको ढोकामाथि स्थिर भयो। अनि परमप्रभुले मोसालाई भन्नुभयो, तेरा पिता पुर्खाहरू जस्तै त मर्न लागेको छस्। त मरेपछि तिनीहरू भन्नाले इजरायलीहरू है, इजरायलीहरू प्रवेश गर्ने देशमा पुगेर यी मर्न लागेको छस्। त मरेपछि तिनीहरू प्रवेश गर्ने देशमा पुगेर यी मानिसहरूले चाँडै विदेशी देवताहरूसँग लागि आत्मिक व्यभिचार के गर्नेछन्। यिनीहरू विदेशी देवताहरूमा लागेर आत्मिक व्यभिचार चाहिँ गर्नेछन्। अनि मलाई त्यागेर मैले तिनीहरूसँग बाँधेको मेरो करार तिनीहरूले तोड्नेछन्। कसैको म्युट राखिदिनुहोस् तपाईँहरूको। हुन्छ, मैले यहाँ प्राय हुन्छ लक्ष्मी बहिनी मैले राखिदिएँ, शङ्करज्यूको पनि हुन्छ। यहाँनिर चाहिँ के भनेको छ, करार तोड्नेछन्। अनि त्यस दिन मेरो करार तोड्नु भन्नु नै के भन्दाखेरि उनीहरूले परमेश्वरलाई अविश्वास गर्ने, परमेश्वरमाथि शङ्का गर्ने, अनि अब परमेश्वर भन्दा पनि त्यहाँ अरू कुराहरूलाई चाहिँ ठुलो ठानिकन अब तिनीहरूलाई चाहिँ मन पराउने, तिनीहरूलाई चाहिँ प्रेम गर्ने हुनेछन् र यसरी चाहिँ मसँग बाँधेको करार चाहिँ यिनीहरूले तोड्नेछन् भनेर यहाँनिर भनिएको छ। यिनीहरू जुन इजरायलीहरू परमेश्वरले प्रतिज्ञा गरेको देशमा पुग्न पाएको थिएन, तर यिनीहरू अब के गर्नेछन् जब परमेश्वरले नै यो अगाडि नै अगमबाडी आज साँच्चै नै गरिदिइसक्नु भयो। त्यो सबै कुराहरू उहाँले बताइदिइराखिदिनु भएको छ ताकि यिनीहरूले चाहिँ आज मेरो धार्मिकता कायम राख्न सक्ने छैन, यिनीहरूले चाहिँ मेरो धार्मिकता कायम राख्न सक्ने छैन भनिकन घोषणा गरेका हामी पाउँदछौँ है। अब यो कुराहरू तपाईँहरूले यहाँनिर बुझेर, अनि म तपाईँहरूलाई एउटा उदाहरण भन्न मन लागिराखेको थियो। विशेष गरी यो उदाहरण चाहिँ एउटा दृष्टान्त चाहिँ विशेष गरी एउटा मालिक र कर्मचारी या सेवकको विषयमा है। मालिक भन्नु बित्तिकै कुनै पनि व्यक्ति जोसँग चाहिँ एउटा सम्पत्ति छ, मतलब उसले जे गर्न चाहेको छ ती सबै कुराहरू भएको व्यक्ति जो मालिक बन्न सक्छ। र अब यदि ऊ मालिक हो र उसले केही कुरा गर्न चाहन्छ भनेदेखि अब उसले के गर्न चाहन्छ भन्दा मालिकले आफूले अब के गर्न चाहन्छ, सम्भवतः सायद एउटा कम्पनी कसैले खोल्यो भनेदेखि त्यो कम्पनीबाट उसले चाहिँ एउटा कुनै प्रोडक्ट एकदमै राम्रो प्रोडक्ट निकाल्न चाहिँ उसले चाहँदो होला
अब कस्तो खालको प्रोडक्ट, सम्भवतः जसको निम्ति चाहिँ उसले एउटा निकै अध्ययन गरेर निकै रिसर्च गरेर अनि सम्भवतः सबै बजारको सबै आवश्यकता अनि त्यसको प्राइस सबै कुराहरू बुझेर त्यसरी प्लान गर्न सक्छ। अब उसले सम्भवतः डिजाइन गर्दा होला म अब केही समय पछाडि चाहिँ मानिलिउँ यति राम्रो एउटा म साबुन उत्पादन गर्नेछु, त्यो साबुनको गन्ध चाहिँ यस्तो, त्यो त्यहाँबाट आउने बास्नाहरू यस्तो छन्, त्यसले दिने फाइदाहरू यस्तो हुनेछ। अनि अब त्यही चाहिँ जब मानिसहरूले पाउनेछन् अनि मानिसहरूले चाहिँ धेरै मन पराएर अब यसलाई किन्नेछन् भनिकन एउटा मालिकले एउटा सोच अनि भिजन एउटा प्लान बनाएर अनि अब उसले यदि एउटा साबुन होइन फ्याक्ट्री चाहिँ खोल्छ भनेदेखि अब उसलाई के चाहिन्छ होइन, अब उसले चाहेको जस्तो गर्नको निम्ति सम्भवतः उसले केही कर्मचारीहरू केही सेवकहरू उसले भर्ना गर्दो होला। तर उसले जुन जुन मानिसहरूलाई आज साँच्चै नै सोचेर छानेर अनि अब जुन व्यक्तिहरूले चाहिँ गर्न सक्छन्, यसमा क्यापेबल छ, यिनीहरू चाहिँ साँच्चै नै यिनीहरूले गर्यो भनेदेखि चाहिँ मैले चाहेको जस्तै एउटा प्रोडक्ट निकाल्न सक्छु भनेर यदि त्यो मालिकले अब केही कर्मचारीहरूलाई चाहिँ काम दियो भनेदेखि अब मालिकले चाहिँ के चाहन्छ है, मालिकले के चाहन्छ, तर मालिकले चाहे अनुसार नै उनीहरूले काम गरोस् र अन्तिममा अनि उसले चाहेको जस्तो त्यो प्रोडक्ट चाहिँ बजारमा लगाऊ अनि त्यसले चाहिँ बजारबाट राम्रो प्राइस होस् र नाफा कमाऊ भन्ने नै उद्देश्य हुन्छ होइन। तर अब यसो कल्पना गरौँ, मालिकले चाहे जस्तो यदि ती जति पनि कर्मचारीहरू छन्, जुन कर्मचारीहरूलाई जुन जुन कामको जिम्मा दिएको छ अब उनीहरूले गरेनन् अनि भएको जम्मै मालहरू खेर गयो, अब खेर गयो भनेको जस्तो भएन भनेदेखि मालिकले के गर्छ है। अनि अहिले हामीले यहाँ पढिराखेको खण्डमा विशेष गरी यो व्यवस्थाको पुस्तकमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि त यहाँ परमेश्वर जो मालिक हुनुहुन्छ, जो प्रभु हुनुहुन्छ, जसले अब के गर्न चाहनुहुन्छ भन्दाखेरि उहाँको एउटा अनन्त योजना छन्। अब त्यो योजना अनुसार उहाँले एउटा व्यक्ति एउटा समूहलाई चुन्नुभएको छ जो चाहिँ इजरायलीहरू हुन्। तर अब यी इजरायलीहरूलाई चाहिँ परमेश्वरले आफ्नो महिमाको एउटा भाँडो, महिमाको काम गर्ने एउटा सेवकहरू बनाउनलाई जब यहाँनिर ल्याउनु भयो, तर अब त्यो काम सुरु नगर्दै आज यी व्यक्तिहरूलाई देख्दाखेरि उहाँले यी मानिसहरू काम नलाग्ने, यिनीहरू अल्छे, यिनीहरू अटेरी जब आज साँच्चै नै यहाँ मालिकले देख्दा मालिकको मनमा कस्तो हुन्छ। अनि एउटा साँच्चै नै एउटा मालिकले जब काम गर्ने कर्मचारीहरू यदि त्यस्तो पायो भनेदेखि हो उसले पनि काम गर्ने मान्छेहरूलाई निकाल्छ होइन। अनि यहाँनिर पनि हामी यसो परमेश्वर 17 पदमा के छ भन्दाखेरि त्यस दिन मेरो क्रोध तिनीहरूमाथि दम्कने छ र म तिनीहरूलाई त्याग्ने छु र आफ्नो मुख तिनीहरूबाट लुकाउने छु र तिनीहरू नष्ट हुनेछन्। अनि परमेश्वरको नजरमा जुन धार्मिकता उनीहरूले कायम राख्न सकेन र परमेश्वरले एउटा राखिदिएको एउटा रिक्वायरमेन्ट जब यिनीहरूले पुरा गर्न सकेन, पुरा गर्न नसक्ने मुख्य कुराहरू चाहिँ के हो त, यिनीहरू यो इजरायलीहरूमा के थियो त भन्दाखेरि त्यही जसरी उनीहरूले विश्वास गर्नुपर्ने थियो तर त्यो विश्वासमा उनीहरूसँग शङ्का थियो। जसरी परमेश्वरले जुन एउटा आशा अनि एउटा यस्तो आनन्दको आशा, यति आशिषको कुराहरू गरिराख्नु भएको थियो, जुन चाहिँ कुरामा यिनीहरू आज लागिरहनु पर्ने थियो, त्यो मार्गमा यिनीहरू हिँडिराख्नु पर्ने थियो। अनि अब यसरी प्रेम गरिकन यसरी अगुवाई गरेर ल्याइराखेको परमेश्वरलाई आदर गरेर उहाँलाई आज साँच्चै नै प्रेम गर्ने, उहाँको मार्गमा हिँड्ने, उहाँले दिएको विधि कुराहरू चाहिँ आज पालन गर्नुपर्ने चाहिँ इजरायलीहरूको कर्तव्य थियो। तर अब यिनीहरूले गर्दैनन् भन्ने कुरामा जब परमेश्वर निश्चित भइसकिसकेपछि उहाँले आफ्नो कुरा पनि फेरि घोषणा गर्नुहुन्छ, म यिनीहरूमाथि मेरो क्रोध चाहिँ आज तन्काउने छु, म तिनीहरूलाई त्याग्ने छु भनिकन हामी यहाँ भनेका छौँ। जसको मतलब हामीले यहाँबाट यो इजरायलीहरू त्यो परमेश्वरले भन्नुभएको प्रतिज्ञाको देशमा नपुग्दै अझ यिनीहरूको चिनारी, यिनीहरूको परिचय चाहिँ परमेश्वरले मूसा र यहोशुवालाई यसरी दिइसकेको छ है। अब यो ब्याकग्राउन्डमा मालिक आफै अब भनेको कुरा सेवकहरूले, काम गर्नेहरूले गरेनन् होइन। जस्तो एउटा साबुन बनाउनेले पनि उसले जस्तो चाहेको थियो तर उसले भनेको मानिसहरूले चाहिँ अब यसरी गर सबै कुराहरू दियो अनि सबै कुराहरू दिएर पनि अब भनेको जस्तो
उसले चाहेकै जस्तो आज साँच्चै नै साबुन यदि काम गर्ने कर्मचारीले बनाएन भने अब मालिकले चाहेको जस्तै साबुन बनाउनको निम्ति के गर्नुपर्छ? मालिक आफै आएर आफूले चाहेको जस्तो काम गरेर आफूलाई चित्त बुझाउनु पर्छ है, आफूलाई चित्त बुझाउनु पर्छ। अनि विशेष गरी हामीले यो पृष्ठभूमिमा हामीले हेरेर अनि आज येशू ख्रीष्टले दिइराखेको शिक्षालाई हामीले हेर्नुपर्ने रहेछ। अनि अब येशू ख्रीष्टको सन्दर्भमा हामीले हेरौँ र येशू ख्रीष्टको बारेमा चाहिँ हामीलाई एउटा वचन यहाँ छ, तपाईँहरूको अगाडि मैले राखिदिएको छु। त्यहाँनिर लेखिएको छ, तब स्वर्गबाट यो बाणी आएको सुनियो अनि बाणीले यसो भन्यो, यिनी मेरो प्यारो पुत्र हुन् र म यिनीसँग अत्यन्त प्रसन्न छु। यहाँहरू मध्ये कसले भनिदिन सक्छ यो मैले कुन पुस्तकको कति अध्यायको कति पदबाट कस्तो सन्दर्भमा भनिराखेको वचन चाहिँ मैले लिइराखेको छु? कसैले भनिदिन सक्नुहुन्छ? तब स्वर्गबाट यो बाणी आएको सुनियो अनि बाणीले यसो भन्यो, यिनी मेरो प्यारो पुत्र हुन् र म यिनीसँग अत्यन्त प्रसन्न छु। मैले सुन्दै थिएँ मत्ती 3:17 है, यहाँ सुषमाले भन्दै हुनुहुन्छ, सायद म्युट भएकोले होला उहाँको आवाज सुनेन, तर म नजिकै भएकोले सुने। यहाँहरूले पाउन सक्नुहुन्छ मत्ती 3:17 जब त्यहाँनिर येशू ख्रीष्टलाई बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिनु भयो अनि बप्तिस्मा दिएर पानीबाट माथि उहाँ आउँदै गर्नु हुँदाको यो घटना हो है। अनि त्यहाँनिर जब यो घटना भयो, जब बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिइसकिसकेपछि एउटा ढुकुरको रूपमा आत्मा चाहिँ ओर्लेर आउनु भयो अनि त्यहाँनिर एउटा यस्तो बाणी भए जुन चाहिँ सबैजनाले सुने अनि त्यहाँनिर भनिँदैछ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अनि यो वाक्यांशको सार म तपाईँहरूलाई बताउन चाहन्छु किन परमेश्वरले चाहिँ आज साँच्चै नै येशूलाई सम्बोधन गरेर यस्तो खालको अचम्मको बाढी चाहिँ त्यहाँ भएको थियो त किन है? अब येशू ख्रीष्टले के आज साँच्चै नै गर्नुभयो जसको कारणले गर्दाखेरि चाहिँ परमेश्वर पिता चाहिँ अति प्रसन्न हुनुभयो है? येशू ख्रीष्ट के गर्न आउनु भएको थियो र उहाँले के गर्नुभयो? यहाँहरू मध्ये कसैले बताइदिन सक्नुहुन्छ? यदि तपाईँहरूलाई उत्तर थाहा छ भनेदेखि येशू ख्रीष्ट के गर्न आउनु भएको थियो? जय मसीह सबैजनालाई। जय मसीह। येशू ख्रीष्ट चाहिँ यो हामीलाई मानव जातिलाई उत्थान गर्नको लागि, यो पापबाट बचाउनको लागि, अब यो मानवहरूको सत्यनाश हुने भयो, अब यो पापमा सबै डुब्यो भनेर सबैको पाप पखालेर अनि मानिसहरूलाई यो मानव जातिहरूलाई उत्थान गर्नको लागि आउनु भएको जस्तो लाग्छ। थ्याङ्क यू सो मच। अब यही प्रश्नको उत्तर चाहिँ विशेष गरी हामी यो मत्ती 5:17 20 हेरौँ अनि त्यहीँबाट हामीले पाउँछौँ है येशू ख्रीष्ट के को निम्ति चाहिँ आउनुभयो। तपाईँहरूले उत्तर दिनुभयो जुन उत्तर एकदमै सत्य हो, बाइबल अन्तर्गत नै छ है। तर त्यही गर्नुको निम्ति चाहिँ अब के खाँचो थियो त है? संसारलाई बचाउनको निम्ति, पापीहरूलाई पाप क्षमा दिनको निम्ति अब के चाहिँ कुरा चाहिँ गर्नुपर्ने आवश्यकता थियो त? अनि अब 5:17-20 पढिदिनुहोस्। खासमा 17मै छ उत्तर। कसैले पढिदिनुहोस्। तपाईँहरूले बाइबल स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। हुन्छ, यहाँ यस्तो लेखिएको छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पूरा गर्न आए। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। यहाँनिर हेर्नुहोस्, अब येशू ख्रीष्टले यहाँ के भन्दै हुनुहुन्छ? व्यवस्था वा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ।
तर ती रद्द गर्न होइन तर पूरा गर्न आए। येशू ख्रीष्ट संसारमा किन आउनुभयो है? येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्दाखेरि यहाँनिर येशू ख्रीष्ट आफैले जवाब दिनुभएको छ, त्यो आज व्यवस्था पूरा गर्नको लागि आज साँच्चै नै उहाँ आउनुभयो है। अब त्यो व्यवस्था किन पूरा गर्नुपर्ने आवश्यकता थियो त? त्यही व्यवस्था चाहिँ तपाईँको हजारौं वर्ष अगाडि जब परमेश्वरले चाहिँ इजरायलीहरूलाई दिएको थियो, तर अब इजरायलीहरूले चाहिँ अब के गर्नेवाला थियो त भन्दा परमेश्वरले अघि भनेको कुरा मैले तपाईँलाई बताएँ। इजरायलीहरूले त अब केही समय पश्चात उनीहरू जुन चाहिँ त्यो प्रतिज्ञाको देशमा, त्यो आशिषको देशमा जानेछन्, गएको केही समय पछाडि नै उनीहरूले त अन्य देवताहरूलाई पुज्नेछन् अनि उनीहरूले चाहिँ अब मलाई बिर्सेर अनि उनीहरू अन्त्य बाटोतिर लाग्नेछ भनेर आज परमेश्वरले त्यहाँ भन्दै हुनुहुन्थ्यो। नभन्दै इजरायलीहरूको इतिहास हेर्नुहोस्, ताकि त्यहाँनिर इजरायलीहरूले आज साँच्चै त्यो व्यवस्थालाई मात्रै पालन गरे, तर उनीहरूले कहिले पनि परमेश्वरको डर मान्नेनन्, परमेश्वरमा विश्वास गरेनन्, परमेश्वरले गर्नुभएको प्रतिज्ञामा उनीहरू आशा राखेर स्थिर हुन सकेनन् अनि उनीहरूले गरेको हरेक कुराहरूको कारणले गर्दाखेरि उनीहरूले जहिले पनि अन्य जातिहरूसँग, जब अन्य जातिका कुराहरूसँग चाहिँ उनीहरूले आफ्नो मन बाँड्यो अनि त्यसरी उनीहरूले आत्मिक व्यभिचार गरेका थिए र उनीहरूसँग भएको त्यो आत्मिक त्यस्ता खालको स्वभावको कारणले गर्दाखेरि त्यो व्यवस्थाले ल्याउने धार्मिकता उनीहरूमा थिँदै थिएन। तर अब धार्मिकता स्थापना गर्नको निम्ति अब आवश्यकता चाहिँ के थियो भन्दाखेरि त्यो परमेश्वरले दिएको व्यवस्था चाहिँ एउटा पनि उल्लङ्घन नभइकन सबै कुराहरू पुरा हुनुपर्ने थियो। तर त्यो पुरा गर्ने चाहिँ अब को हो त भन्दाखेरि यो समयसम्म आज कोही पनि थिएन। तर एकजना व्यक्ति जब संसारमा आयो, तर त्यो व्यक्ति आउँदाखेरि पनि अचम्म भयो, तर त्यो व्यक्तिले आज त्यही कुरा पुरा गर्नको निम्ति तयारी हुँदाखेरि पनि त्यहाँ स्वर्गबाट एउटा ईश्वरवाणी त्यहाँ भएको छ अनि त्यहाँनिर यस्तो आवाज आएको छ र भन्छ, यिनी मेरा प्रिय पुत्र हुन् जोसँग म अति प्रसन्न छु। अनि यसुलाई आज परमेश्वरले इभन आज बाणीद्वारा किन त्यसो भन्नुभयो भन्दाखेरि उहाँ मात्रै आज एकजना यस्तो व्यक्ति संसारमा हुनुभयो जसले चाहिँ के गर्नुभयो भन्दाखेरि यी व्यवस्था जो उहाँले आज साँच्चै नै पुरा गर्नुभयो र पुरा गर्दा पनि कसरी गर्नुभयो अनि जुन चाहिँ विषयमा हामीले अरू विभिन्न खण्डहरूमा पनि हामी पाउँदछौँ। अनि यही सन्दर्भमा यहाँहरूलाई यदि हामीले प्रश्न सोध्यो भनेदेखि बाइबलमा परमेश्वरको आज्ञा एउटा पनि उल्लङ्घन नगरिकन सबै कुरा पालन गर्ने व्यक्तिहरू चाहिँ को हुन् त? अरू कोही थिए? तपाईँहरूले उदाहरण दिन सक्नुहुन्छ। मूसाले सबै आज्ञाहरू पालन गर्नुभयो, यद्यपि परमेश्वरले त मूसाद्वारा नै यी आज्ञाहरू दिएको थियो, ताकि जसको मतलब त परमेश्वरले पनि मूसामाथि आज साँच्चै नै भरोसा गर्नुभएको थियो हैन? मूसाले सबै आज्ञा पालन गर्यो, तर बीचमा एउटा सानो रिसले गर्दाखेरि आफू चुक्यो छ। हो, मूसाले पनि आखिरी एउटा सानो गल्ती गर्यो हैन? अनि सानो पाप पनि पापै हो हैन? ठुलो पाप पनि पापै हो। र अब मूसाले पनि एउटा, अब अर्को उदाहरण तपाईँले अरू कसैलाई हैन हेर्न सक्नुहुन्छ, जसरी अब्राहमले अनि त्यस पछाडि तपाईँले अरूहरूलाई हेर्नुभयो र उनीहरूलाई राम्रोसँगले निहाल्नु भयो भनेदेखि, जस्तो दाउदको कुरामा त दाउद त झन् कति बिघ्न चुकेको छ र उसले त आफैले गरेको पापलाई सम्झेर उसले भाङ्रा लगाइकन पश्चाताप गरेको छ। हामीले अरू इजरायली अरू अगमवक्ताहरूको कुराहरू गर्ने हो भनेदेखि त उनीहरू कति बिघ्न चुकेका छन् अनि उनीहरू पश्चाताप गरेको कुराहरू छ। तर अब हामीले आज साँच्चै नै अघि मैले तपाईँहरूलाई एउटा मालिकको उदाहरण दिएँ। मालिकले अब आज साँच्चै नै आफूले भनेको जस्तै आज काम गर्ने, अब उसको कर्मचारी, उसको छोराछोरी या अरू कसैले केही गरेन भनेदेखि अब आफूले भनेको जस्तै आज त्यो कुरा गर्नको निम्ति अब के गर्छ त भन्दाखेरि मैले तपाईँलाई भनेको थिएँ, ऊ आफूले चाहेको जस्तै काम गरेर आफूलाई सन्तुष्ट राख्नुपर्छ। अनि अब हामीले यहाँनिर येशू ख्रीष्टको जीवनमा के गर्नुभयो त भन्दाखेरि परमेश्वरले आफूलाई सन्तुष्ट राख्ने काम गर्नुभयो। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ आफूलाई सन्तुष्ट पार्नको निम्ति अब आफैले बनाएका मानिसहरूबाट, आफूले चुनेको आज मानिसहरूबाट, आफूले नियुक्त गरेका मानिसहरूबाट सम्भव आज साँच्चै नै नहुने भइसकिसकेपछि
अनि अब परमेश्वरको त्यो धार्मिकता स्थापना गर्नको निम्ति के गर्नुभयो त भन्दाखेरि उहाँ आफै यस संसारमा मान्छे बनिकन ओर्लेर आउनुभयो। अनि जब उहाँ आज शरीरमा हुनुहुन्थ्यो अनि आज साँच्चै नै उहाँदेखि परमेश्वर पनि प्रसन्न हुनुहुन्थ्यो र परमेश्वरले पनि आज साँच्चै नै त्यही ईश्वर बाणी गर्नुभयो, यी मेरा प्रिय पुत्र हुन्, यीमाथि म अति प्रसन्न छु। र यिनै व्यक्ति किन आज साँच्चै नै आज उहाँद्वारा चाहिँ परमेश्वर प्रसन्न हुनुभयो भन्दाखेरि आज उहाँमा चाहिँ यो उद्देश्यले आउनु भएको थियो, त्यो चाहिँ के भन्दाखेरि व्यवस्था पुरा गर्नु। अब व्यवस्था पुरा गर्न, र यहाँनिर यसोले पनि भन्दै हुनुहुन्छ म व्यवस्था पुरा गर्न आएँ। अब व्यवस्था पुरा गर्नु भनेको चाहिँ के भन्दाखेरि आजको आज्ञा दिएको आज्ञाहरू कुनै पनि उल्लङ्घन नगरिकन, एउटा सानो कुरा पनि उल्लङ्घन नगरिकन सबै कुरा चाहिँ पुरा गर्नु। है यदि त्यो सबै कुराहरू पुरा नभइन्जेलसम्म परमेश्वरको धार्मिकता चाहिँ प्राप्त हुनेवाला थिएन, त्यो पुरा हुनेवाला थिएन। त्यही भएकोले आज यहाँ येशूले चाहिँ भन्नुहुन्छ आज म त्यो पुरा गर्न। अब तपाईहरूले विशेष गरी यहाँनिर अर्को खण्ड म एउटा खण्ड देखाउँदैछु, जब येशू ख्रीष्ट जसलाई कस्तो अवस्थामा चाहिँ उहाँले एउटा वचन बोल्नु भएको थियो, अब सिद्धियो। यहाँहरूलाई कसैले भन्न सक्नुहुन्छ कतिखेर येशू ख्रीष्टले चाहिँ यो भन्नुभयो? जब यीशुको सबै व्यवस्थाहरू उहाँले गर्नुभएको कामहरू पूरा भएर उहाँले प्राण त्याग्न लाग्नु भएको थियो, त्यो बेलामा भन्नुभएको थियो सर। एक्ज्याक्टली है। अनि त्यसको अर्थ चाहिँ के रहेछ त? सबै व्यवस्थाहरू पूरा उहाँले गर्नुहुने कामहरू चाहिँ सबै व्यवस्थाहरू चाहिँ गर्नुपर्ने, यहाँ उहाँले गर्नुपर्ने चाहिँ सबै पूरा भएको हो। यसको अर्थ त्यो हो है। जब येशूले शिरका लिनुभयो तर तब उहाँले भन्नुभयो, त्यसकारण यो चाहिँ उहाँलाई मानिसहरूले क्रुसमा झुन्ड्याएको पनि 3 घण्टा भइसकेको थियो। मानिसहरूले उहाँलाई खोज्ने सबै कुराहरू गरे र उहाँ एकदमै शरीरमा थकित अनि लखतरान हुनुहुन्थ्यो र त्यही बेलामा पनि उहाँले धेरै आज साँच्चै नै आफूले गर्नुपर्ने कुराहरू गरिराख्नु भएको थियो र सबै कुराहरू गरिसकिसकेपछि उहाँको मुखबाट निस्केको अन्तिम वाक्य भनेको नै यही थियो र उहाँले आज साँच्चै नै अन्तिममा उहाँको मुखबाट निस्केको वाक्य चाहिँ यही थियो। अनि उहाँले भन्नुभयो अब सिद्धियो र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। अनि के चाहिँ सिद्धियो?
है। के चाहिँ काम उहाँले अझ सिध्याउने काम गर्नुभयो भन्दाखेरि यही व्यवस्था, जुन व्यवस्था चाहिँ पुरा हुनुपर्ने थियो, त्यो व्यवस्था पुरा गरेर जुन चाहिँ धार्मिकता आज आज साँच्चै नै त्यो परमेश्वरले स्थापना गर्न खोजेको त्यो धार्मिकता चाहिँ पुरा हुनुपर्ने थियो र त्यही काम पुरा गर्नको निम्ति येशू ख्रीष्ट आउनु भएको थियो र उहाँ त्यो क्रुसमा चढिकन उहाँले त्यो पुरा गर्नुभयो र उहाँले भन्नुभयो अब सिद्धियो। तपाईले येशू ख्रीष्टले यो काम गर्दै गर्दाखेरि तपाईले दुईटा तीनटा जिम्मेवारी उहाँले पुरा गरिराखेको तपाईले देख्नुहुन्छ। गएको शनिबार हाम्रो पास्टर सिरिङले जुन वचन त्यहाँ भन्दै हुनुहुन्थ्यो, ताकि येशू ख्रीष्ट चाहिँ आज साँच्चै नै उहाँ महान प्रधान पुजारी आज हुनुभयो है। अनि प्रधान पुजारीको जिम्मा चाहिँ के त भन्दा मानिसहरूको पाप क्षमा गर्नको निम्ति आज साँच्चै नै एउटा थुमा को रगत आज साँच्चै नै परमेश्वरको उपस्थितिमा आज चढाउनु पर्ने। तर यहाँनिर येशू ख्रीष्ट उहाँ प्रधान पुजारी जस्तो पनि हुनुभएको छ र उहाँ आफै आज साँच्चै नै त्यो पापको जुन चाहिँ लेखी चढाउनु पर्ने बलिदानको एउटा थुमा आफै पनि हुनुभएको छ। अनि उहाँले आज यो सबै कुराहरू गरेर त्यो व्यवस्थाको कुनै पनि कुराहरू उल्लङ्घन नगरिकन त्यो सिद्ध्याउने काम, त्यो पुरा गर्ने काम गर्नुभयो र अन्तिम वचन पनि उहाँले यही भन्नुभएको थियो है। अनि अब आज हामी ख्रीष्टले यसरी स्थापना गरेर यसरी धार्मिकता पुरा गर्नुभयो, अनि अब उहाँले यसरी पुरा गरिदिनु भएको धार्मिकताले गर्दाखेरि हामी धर्मी भएका छौँ र अब यो धार्मिकता धारण गर्नको निम्ति है अब हामीले ख्रीष्टले आज पुरा गरेको धार्मिकता अब हामीले धारण गर्नको निम्ति हामीले के गर्नुपर्छ त? हामीले ख्रीष्टमा राख्ने विश्वास, आशा र प्रेमले नै उहाँको धार्मिकता हामीले आज धारण गर्दछौँ है। तपाईले यहाँनिर यो उहाँको धार्मिकता पनि ख्रीष्टबाट मिलेको एउटा सित्तैको उपहार हो, जुन चाहिँ कुरा चाहिँ तपाईले रोमी 3:21 अनि 22 पदमा पढ्न सक्नुहुनेछ। यहाँनिर यसरी लेखिएको छ, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यसकारण येशू ख्रीष्ट नै के हुनुहुन्छ भन्दाखेरि चाहिँ आज धार्मिकता हुनुहुन्छ। अनि जुन चाहिँ आज चाहिँ हामीलाई व्यवस्था बिनै चाहिँ हामीमा प्रकट भएको छ, त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। अनि येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ है। त्यसकारण तपाईँ अनि आज हामीले चाहिँ यो धार्मिकता अब के गरेर हामी धारण गर्ने त भन्दाखेरि अब के व्यवस्थाका सबै कुराहरू पालन गरेर हो। अनि यदि हामीले त्यो व्यवस्थाका सबै कुराहरू पालन गर्न थाल्यौँ भनेदेखि अब हामीले साँच्चै नै परमेश्वरले चाहनु भएका सबै कुराहरू हामीले पुरा गर्न सक्छौँ? सक्दैनौँ। तर त्यो हाम्रो कुनै बाहुबलले पनि नसक्ने कुरा चाहिँ आज हाम्रो निम्ति परमेश्वरले आज साँच्चै नै पुरा गरिदिनु भएको छ। अनि जुन चाहिँ आज साँच्चै नै कुरा पाउनको निम्ति अब हामीलाई परमेश्वरले के चाहनु भएको छ? के चाहनु भएको छ भन्दाखेरि विश्वास गर्ने माथि परमेश्वरको धार्मिकता आज प्रकट भएको छ। त्यसकारण आज येशू ख्रीष्ट यहाँहरू जतिजनाले व्यक्तिगत रूपमा प्रभु भनिकन स्वीकार गर्नुभएको छ, ताकि तपाईँको निम्ति आज साँच्चै नै यो धार्मिकता चाहिँ एउटा सित्तैमा एउटा उपहारको रूपमा पाउनु भएको छ है। अनि अब येशूको शिक्षा 6:33 अनि 34 पनि अब हामीले साँच्चै नै यो समयमा अब तृप्त हुन या सन्तुष्टि हुनको निम्ति चाहिँ अब के गर्ने त है? परमेश्वरबाट आशिषित हुनको निम्ति के गर्ने त? अब हामीले असल काम गर्ने या हामीले पनि पुण्य हुने काम गर्ने या विभिन्न कुराहरू विभिन्न आज साँच्चै नै बलिदानहरू चढाउने या अरू के गर्ने, ताकि हामी के गर्दा चाहिँ सन्तुष्ट हुन सक्छौँ त? अनि विशेष गरी तपाईँहरूले मत्ती 33 अनि 34 यो मुख्य पदहरू मात्रै हुन्, तर त्योभन्दा अगाडिका खण्डहरू पनि तपाईँले पढ्नुपर्ने हुन्छ। त्यहाँबाट पृष्ठभूमिमा अनि अन्तिममा आएर परमेश्वर त्यहाँनिर येशूले भन्नुभएको छ, तर पहिले है, यहाँ तर भन्ने शब्द छ, त्यसको मतलब त्योभन्दा अगाडि अरू कुराहरू छन् जुन चाहिँ कुरा यहाँहरूलाई थाहा छ र पढ्नुहोस्। तर उहाँले उहाँको राज्य र उहाँको धार्मिकताको के गर? हामी सबैजनाले भनौँ, खोजी गर। फेरि हामी सबैजनाले पढौँ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्।
यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ, अनि आजको दुःख आजको निम्ति पर्याप्त छ। अनि जुन चाहिँ कुरा चाहिँ हामीले त्यो मत्ती 6 को यहाँ 33 अनि 34 हामी पाउँदछौँ। र त्योभन्दा अगाडि जुन एउटा पृष्ठभूमिमा परमेश्वरले यो आज्ञा दिँदै हुनुहुन्थ्यो र यहाँनिर पनि भनेको छ, तपाईँले शब्दलाई एकदम राम्रोसँगले ध्यान दिनुहोस्, तर पहिले भनेको छ है। अनि आज तपाईले आज हाम्रो जिम्मा चाहिँ अब पहिला हामीले चाहिँ के चाहिँ गर्नुपर्ने रहेछ भन्दा परमेश्वरको राज्य है, उहाँको राज्य भनेको छ, अनि अर्को उहाँको धार्मिकता भनेको छ। यहाँ हामीले मेरो धार्मिकता भनेर भनेको छैन हैन, हाम्रो धार्मिकता भनेर भनेको छैन, हाम्रो आशाको घरको पहिचान यहाँ भनेर पहिचान खोज भनेर भनेको छैन, तिमीहरूले आफ्नो पहिचान राख्नुपर्छ भनेर खोजेको छैन। तर हाम्रो पहिचान भनेको चाहिँ आज परमेश्वर हो, येशू ख्रीष्ट हो। अब येशू ख्रीष्टको पहिचान आज उहाँको पहिचान चाहिँ खोजी गर भनेर भनेको छ, ताकि जब हामीले उहाँको धार्मिकता उहाँको पहिचान चाहिँ के हो जुन चाहिँ कुराको खोजी गर्छौं, अनि सबै थोक तिमीहरूलाई थपिनेछ भनेर भनिएको छ है। अनि अब यही सन्दर्भमा साँचो धार्मिकताको निम्ति येशू ख्रीष्टको माग चाहिँ अब यहाँनिर के छ त भन्दाखेरि, हामीले अघिदेखि नै हेरेको विश्वास, आशा अनि प्रेम। परमेश्वरले पनि मानिसहरूबाट के चाहनु भएको छ भन्दाखेरि यही, र विशेष गरी विश्वास अनि आशा अनि आज प्रेम नै उहाँले चाहनु भएको छ। र त्यो विश्वास अनि आशा अनि प्रेम आज मानिसहरूबाट प्राप्त गर्नको निम्ति यसले चाहिँ के गर्नुभयो। तपाईले कुनै पनि पुस्तक यदि तपाईले अहिले पढ्दै राख्नु भएको छ, मानिलिनु तपाईले पढाउनु भएको पुस्तक चाहिँ यदि यूहन्ना छ भनेदेखि प्रत्येक यूहन्नाको हरेक शीर्षकहरू तपाईले हेर्न सक्नुहुन्छ। माने अहिले म 2 अध्यायमा छु, 2 अध्यायको शीर्षकमा के छ, काना नगरको विवाहको उत्सव छ। त्यहाँ भएको घटना तपाईले थाहा छ, किन आज साँच्चै नै त्यो विवाहको उदाहरण त्यहाँ छ भन्दाखेरि त्यहाँ के भएको थियो, त्यहाँनिर दागमध्ये सिद्धिएको थियो। अब त्यहाँ के भयो, येशू ख्रीष्ट हुनुहुन्थ्यो, अब सिद्धिएको दागमध्ये त्यहाँ के भयो, त्यहाँनिर आज साँच्चै पानी पनि एकदमै चकिलो न चकिलो एकदमै राम्रो असल 6वटा घ्याम्बा चाहिँ त्यहाँ दागमध्येले भरेको छ। कसको कारणले, येशू ख्रीष्टको कारणले गर्दाखेरि। अब त्यहाँनिर किन त्यस्तो हुन दिनुभयो, अनि आज उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ है, उहाँ चाहिँ आज हाम्रो धार्मिकता हुनुहुन्छ, जुन चाहिँ कुराहरूमाथि मानिसहरूले विश्वास गर्नुपर्ने थियो। अब त्यस पछाडि तपाईले अर्को शीर्षक हेर्नु भने त्यहाँ येशूले मन्दिर शुद्ध पार्नु भएको छ। किन येशूले मन्दिर शुद्ध पार्ने काम गर्नुभयो? मन्दिर भनेको के हो, जहाँ आज परमेश्वर आज साँच्चै नै बास गर्ने ठाउँ, जहाँ परमेश्वरको प्रार्थना प्रार्थना आराधना हुनुपर्ने थियो, तर त्यहाँनिर तिनै कुराहरू चाहिँ भइराखेको थिएन, जुन चाहिँ कुराहरू त्यहाँनिर भइराखेको थिएन। अब त्यस पछाडि आएर यहाँ निकोदेमसलाई येशूले शिक्षा दिएको छ। अनि त्यहाँ के भएको थियो भन्दाखेरि येशू ख्रीष्टले जे निकोदेमसले जे बुझेको थियो उसले गलत बुझेको थियो, तर अब उसलाई आज सिकाउनको निम्ति जब येशूले जे भन्नुभयो, अनि त्यहाँ के भन्नुभएको छ, त्यहाँनिर पनि येशूले उसको विश्वास जित्नलाई र उसलाई आशा दिनको निम्ति, अनि उहाँ येशू उहाँ आफैलाई आदर अनि इज्जत चाहिँ उबाट पाउनको निम्ति यी कुराहरू भएका हामी देख्दछौँ। तपाईले अर्को घटना हेर्नुभयो, सामरी स्त्रीसँग येशूको वार्ता। अनि त्यहाँनिर किन येशूले चाहिँ सामरीसँग चाहिँ आज समय बिताउनु भयो, ताकि जुन चाहिँ सामरीहरू जाने बाटोमा ती यहुदीहरू पनि हिँड्दैन थिए हैन। अनि यो सबै घटनाहरूलाई तपाईले हेर्नुभयो र अब राम्रोसँगले विचार गर्नुभयो भनेदेखि येशूले चाहिँ के माग गरिराख्नु भएको छ भन्दाखेरि हरेक घटनाहरूबाट उहाँ आफैले आफूलाई प्रमाणित गरिराख्नु भएको छ, म आज येशू हुँ, म परम प्रभु हुँ। र जसरी त्यही कुरा चाहिँ झन् यूहन्नामा त झन् उहाँले 7 चोटि भन्नुभएको छ, म नै गोठाला हुँ, म नै ढोका हुँ, म नै आज बाटो र सत्य हुँ, आज म नै जीवन हुँ, अनि म चाहिँ पुनरुत्थान हुँ। येशूले आज त्यही भन्नुभएको छ। अनि ती सबै कुरा चाहिँ उहाँले आज साँच्चै नै किन भन्नुभयो भन्दाखेरि मानिसहरूलाई एउटा विश्वास दिलाउनको निम्ति नै, अनि तिनै कुराहरू गर्नको निम्ति अचम्मका कुराहरू पनि गर्नुभएको थियो। अब धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू भनेको आज येशू ख्रीष्ट को हुनुहुन्छ भनी जान्ने उत्कट इच्छा गर्नेहरू हुनु हो है। तपाईँ अनि आज हामी साँच्चै नै हामीले एउटा येशू ख्रीष्टको धार्मिकता चाहिँ आज हामीले धारण गर्ने यदि मन छ, अब त्यसको निम्ति हामीलाई केही पनि थाहा छैन येशू ख्रीष्टको बारेमा, तर पनि हामीले असल गर्ने प्रयत्नहरू गर्यौं भनेदेखि हामी एक दिन थाक्छौं है। त्यसकारण आज हामीले धार्मिकता भनेको चाहिँ हामीले असल काम गर्नु भनेर आज असल काम गरी हिँड्ने खोज्नु होइन,
तर आज हामीले धार्मिकताको निम्ति भोकाउनु र तिर्खाउनु भनेको चाहिँ यहाँनिर जुन येशू ख्रीष्ट जो मात्रै एक व्यक्ति हुनुहुन्थ्यो, जोसँग मात्रै परमेश्वर प्रसन्न हुनुहुन्थ्यो, जसले मात्रै परमेश्वरको त्यो व्यवस्था पुरा गरेर त्यो धार्मिकता आज साँच्चै नै उहाँले प्राप्त गर्नुभएको छ। अनि अब हामीले आज उहाँले गरेको त्यो कार्यबाट मात्रै आज हामीले क्षमा पाउन सक्दछौँ। त्यसकारण अब हामी पापबाट क्षमा पाइकन आज येशू ख्रीष्टको धार्मिकता धारण गर्नको निम्ति अब हाम्रो जिम्मा चाहिँ के हो भन्दाखेरि हाम्रो निम्ति येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भनिकन हामीले जान्ने हाम्रो जिम्मेवारी हो। अनि त्यो एक दिन जानेर, 2 दिन जानेर, 3 दिन जानेर हुने होइन रहेछ। अनि यो चाहिँ हामीले निरन्तर गर्नुपर्ने कुरा। अनि यही कुराहरू चाहिँ यी दिनहरूमा हामीले महसुस गर्दैछौँ। अब येशू को हुनुहुन्छ भने जान्नलाई भोकाउँदा र तिर्खाउँदा, खोज्दा, गजगज्याउँदा, ढकढकाउँदा, यानि कि उत्कट इच्छा या चाहना गर्दा चाहिँ के पाइन्छ है? बारम्बार येशू ख्रीष्टले भनिराख्नु भएको छ, धन्य तिनीहरू जो आज धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। गजगज्याउँदा तिमीहरूको निम्ति उगारिनेछ, खोज त तिमीले पाउनेछौ, होइन? ढकढकाउँदा तिमीहरूको निम्ति उगारिनेछ। आज बारम्बार आज साँच्चै नै येशू ख्रीष्टले मात्रै भन्नु भएन, तर येशू ख्रीष्टले भनेका वचनहरूलाई आज साँच्चै नै उल्था गरिकन प्रचार गर्ने प्रेरितहरूले पनि बारम्बार आज साँच्चै नै भनिराखेको छ, येशूलाई खोजा, येशूलाई खोजा, येशूलाई खोजा, येशूलाई खोजा, येशूलाई खोजा। किनकि जुन येशूबाट मात्रै हामीले धार्मिकता आज हामी प्राप्त गर्न सक्दछौँ है। उहाँको राज्य र उहाँको धार्मिकता चाहिँ आज खोजी गर्नु भनेको आज येशूलाई नै आज हामीले चिन्नु हो। जब येशू ख्रीष्टलाई हामीले व्यक्तिगत रूपमा नजिकबाट चिन्न सक्छौँ, अनुभव गर्न सक्छौँ, अनि हामीले उहाँको राज्य अनि उहाँको धार्मिकताको अनुभव, आज धार्मिकता, उहाँको राज्यको अनुभूति र उहाँको धार्मिकताको धारण हामीले गर्न सक्ने रहेछौँ। र जब यो कुराहरू छ भने मात्रै अनि संसारका कुराहरूले चाहिँ स्थान नपाउने रहेछ है। हामीबाट हुने असल कुराहरू मेहनत र परिश्रमका फलहरू नभई है, ईसाईहरू जतिले पनि आज साँच्चै नै गर्ने हरेक कुराहरू उनीहरूले गर्ने मेहनत अनि परिश्रमको फल नभएर विश्वासद्वारा परमेश्वरको अनुग्रहमा ख्रीष्टबाट पाएको उहाँको धार्मिकताको फलहरू हुन्। तपाईहरू यहाँहरूले धेरैचोटि देख्नु भएको छ। म पनि भन्दै थिएँ, हिजो शङ्करज्यूले पनि अस्ति उदाहरण दिँदै हुनुहुन्थ्यो है। पहिला त हामी त कस्तो थियौँ भन्दाखेरि सुई लगाउने आफै डक्टरहरू, होइन? तर अब त्यही डक्टरहरू जसले आज साँच्चै नै येशू ख्रीष्टलाई पाइसकिसकेपछि अब अहिले बोल्दाखेरि पनि नरम किन भयो? कसले बनायो है? आज धेरैजना परमेश्वरका जनहरू यस्ता छन् जुन विगतका दिनमा चोर फटा डाकुहरू थिए, तर आज साँच्चै नै सुसमाचार सुनाएर हिँड्ने नम्र व्यक्तिहरू आज साँच्चै नै भएको छ। के उसले गरेको आज मेहनत अनि परिश्रमको त्यो फलहरू होइन। आज ती व्यक्तिहरूले परमेश्वरमा विश्वास राखेर उनीहरूले गरेका सारा पापहरू आज साँच्चै नै क्षमा भइकन अनि परमेश्वरले दिएको नयाँ आत्माको आज ती फलहरू हुन् है। त्यसकारण आज येशू ख्रीष्ट जसले आज येशू ख्रीष्टलाई विश्वास गर्नको निम्ति परमेश्वरले जब हामीलाई नयाँ आत्मा हालिदिनु भएको छ, जुन नयाँ आत्मा चाहिँ हामीले पवित्र आत्माद्वारा पायौँ, जसको कारणले गर्दा येशूलाई आज हामीले विश्वास गर्यौँ, अनि जुन चाहिँ विश्वासद्वारा चाहिँ आज हामीले आज यो धार्मिकता चाहिँ धारण गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा नयाँ कुराहरू आयो है। अनि अब यो नयाँ कुराहरू चाहिँ आज हाम्रो परिश्रम अनि हाम्रो मेहनत होइन रहेछ। प्रियहरू, म एकचोटि म आफैलाई निकै म आफै घमण्ड म गर्व गर्दथेँ। अनि मैले पनि यहाँ अहिले पनि कतिचोटि भन्दाखेरि म भन्छु, जब म येशू ख्रीष्टलाई पाउने समयमा म कलेजमा अध्ययन गर्दै थिएँ र कलेजमा अध्ययन गर्दै गरेको बेलामा चाहिँ म धेरै मेहनती थिएँ। मसँग 24 घण्टा हुन्थ्यो, तर मसँग 24 घण्टामा म 18 घण्टाको मेरो स्केड्युलहरू हुन्थ्यो र म सुत्ने भनेको 4 घण्टा मात्रै। तर 18 घण्टाको मेरो प्लान हेर्दाखेरि पनि म धेरैचोटि त्यो अनप्रोडक्टिभ कुराहरूमा समय बिताउँदिन थिएँ। अनि म धेरै मेहनत अनि पढ्ने थिएँ। अनि पछि मलाई लाग्थ्यो मैले त येशू ख्रीष्टलाई मैले अध्ययन गरेर मैले आज साँच्चै नै बुझेर आज उहाँलाई विश्वास गरेँ। अब मेरो आमा मेरो अरूहरूले त पढ्दै पढ्दैन, पढ भन्दा पनि खालि नचाहिने कुरा मात्रै गर्छ। अब यिनीहरूले कहिले विश्वास गर्ला, सायद यिनीहरू त स्वर्गको होइनन् होला जस्तो खालको पनि मसँग अनुभूति हुन्थ्यो है। अनि जहिले पनि म भनेर भनिरहन्थेँ र त्यो म भन्ने चिज ममा कहिलेसम्म थियो भन्दाखेरि चाहिँ धेरै पछिसम्म है। तर पछिबाट जब मलाई परमेश्वरको वचनको यो गहिराइहरूमा जाँदाखेरि
अनि मलाई थाहा भयो ताकि जति पनि जो ममा जे जति भयो त्यो मेरो मैले गरेको परिश्रमको कुराहरू होइन रहेछ, त्यो त परमेश्वरबाटको एउटा वरदान रहेछ, परमेश्वरले दिएको पवित्र आत्माको त्यो फल पो रहेछ। अनि जब मैले परमेश्वरले दिएको यो आशिषका कुराहरूमा उहाँमा रमाउन थालिसकेपछि मात्रै अनि अलिकति नम्र हुन सकेँ। अनि अहिले पनि सोध्छु म साँच्चै नम्र छु भन्दाखेरि छुइनँ, जसको मतलब अझै पनि मैले आज येशूलाई खोज्नु परेको छ, अझै पनि मैले येशूलाई चिन्नु परेको छ। प्रियहरू, हामीले अघि साँच्चै नै मैले तपाईँलाई लामखुट्टे अनि एउटा रुखको कथा सुनाइराखेको थिएँ। आज हामी धेरैचोटि आज यो लामखुट्टे जस्तो भएको छौँ है। लामखुट्टे अब जब हामीलाई आपत आइपर्यो, जब हामीलाई समस्याहरू आइपर्यो है, अनि अब हावाले यतै उडाउँथ्यो उठ्दै उडाउँथ्यो, अब कतै रुख पाइहाल्यो भने च्याप्प समातेर कहिले बाँच्न त सक्छु भनेर सायद त्यो हावामा हल्लिँदा हल्लिँदा भएर एउटा रुखमा च्याप्प समात्न पुग्यौँ होइन। आज त्यो रुख भनेको आज हाम्रो येशू ख्रीष्ट, आज जुन येशू ख्रीष्टलाई चाहिँ आज हामीले समात्दाखेरि आइराखेको हुरी बतासहरू, सायद कतिजना यहाँहरू बिरामी हुनुहुन्थ्यो होला, कतिजना आपतमा हुनुहुन्थ्यो होला। अनि मेरै कुराहरू गर्ने हो भनेदेखि म एकदमै निराशामा थिएँ, मेरो निम्ति आशा दिने कोही पनि थिएन। जुन बेला मेरो निम्ति चाहिँ आफ्नै मानिसहरू पनि आज साँच्चै नै मेरो मलाई सहायता गर्ने कोही पनि थिएन। म एकदमै निराशाको बेलामा जब मैले परमेश्वरलाई पाएँ अनि बडो मजा लाग्यो, अनि म त्यहीँ रमाउन थालेँ है, त्यहीँ रमाउन थालेँ। अनि आज हामी कतिजना विश्वासीहरू च्याट्ट रुखलाई समातेको छ होइन, त्यसकारण आज एउटा मण्डलीमा समातेको छ, आज एउटा झुण्डलाई समातेको छ, अनि बडो आज त्यहाँनिर रमाउँदै रमाउँदै गरेर अनि पछि त यही लामखुट्टे जस्तो हुँदो रहेछ। थाहा छ त्यो रुख त मैले गर्दा नलडेको हो नि, यदि मैले नसमातेको भए त्यसलाई त हावाले राति ढलाउँथ्यो, तर त्यो त मैले कारणले गर्दाखेरि आज नलडेको हो नि भनेर कतिचोटि हामी यो लामखुट्टेको धार्मिकता धारण गर्दो रहेछौँ है। आफैमा फुर्ती लगाउने, आफूले गरेको कुराहरू। यद्यपि परमेश्वर जसले हाम्रो जीवनमा नयाँ कुरा सुरु गर्नुभयो, अनि त्यो कुरा बुझेर हामी उहाँमा धन्यवादी हुनुभन्दा आफै आफ्नो कुराहरूमा गजक्क भएर आफ्नै महिमा खोज्ने कतिचोटि हामी लामखुट्टे जस्तो हुँदो रहेछौँ। प्रियहरू, विशेष गरी आज धार्मिकताको निम्ति भोकाउने अनि तिर्खाउने भनेको असल काम गर्नु या पुण्य कमाउने कामहरू गर्न खोज्नु भन्ने नभई येशूलाई अझै नजिकबाट चिन्नु भन्ने परमेश्वरको आह्वान हो है। येशूलाई चिन्नु, येशूलाई चिन्नु। त्यसकारण हामीबाट हुने असल काम या सुवासना येशूलाई व्यक्तिगत रूपमा नजिकबाट चिनाइद्वारा उहाँमाथि हामीमा आउने विश्वास, आशा र प्रेमका फलहरू हुन्। गएको समयमा यहाँहरू कतिजनाले यदि बिहानको सङ्गति छुटाउनु भएको छ भनेदेखि तपाईँहरूलाई मैले विशेष गरी ती भिडियोहरू पोस्ट गरेको छु, जुन चाहिँ त्यहाँनिर खोजी खोजी तपाईँले हेर्नुहोस्। र हामी जो सङ्गतिमा सहभागी भएका थियौँ, हामीले पाएका थियौँ आशिष, ताकि हामी चाहिँ यस संसारमा ख्रीष्टको सुवासना हुनको लागि आज चुनिएकाहरू हौँ। अब हाम्रो जिम्मेवारी चाहिँ आज हामी बसेको समाजमा चाहिँ हामी ख्रीष्टको सुवासना हुनु परेको छ। तर अब कसरी के गरेर चाहिँ हामीले साँच्चै नै त्यो एउटा असल कामहरू गरिकन मानिसहरूलाई चाहिँ एउटा नमुना बन्न सक्छौँ त भन्दाखेरि कोही कोही बेला हामी नमुना बन्ने प्रयास गर्छौँ है, कसैलाई सहायता गरेर, कसैलाई केही गरेर। तर हामीले जे जति नै गरे तापनि यदि हामी येशूको आज ज्ञान यदि हामीमा छैन, येशू को हुनुहुन्छ भनेर आज हामी चिन्दैनौँ, तर हामी अब अरू कुरा मात्रै गरिहिन्छौँ भनेदेखि त्यो सबै आज रस बेगरको एउटा स्याउ जस्तो हो है, रस बेगरको स्याउ जस्तो हो। त्यसकारण सुवासना भन्ने चिज जब येशूमा विश्वास गरेर उहाँले गर्नुभएको प्रतिज्ञामा आशा राखिकन उहाँलाई आज प्रेम गर्ने जब हुन्छौँ, अनि त्यहाँबाट आउने फलहरू हुन्। अनि त्यही फल मात्रै आज समाजलाई, आज त्यो सुवासना मात्रै आज समाजलाई खाँचो छ। हामीले आज साँच्चै नै धेरै असल कामहरू गरिराख्नुपर्ने आवश्यकता छैन है। अनि आजको प्रश्न, ख्रीष्टलाई नजिकबाट चिन्नको निम्ति हामीलाई आज उहाँले दिनुभएको 24 घण्टामा कति समय चाहिँ कसरी प्रयोग गरिराखेका छौँ है। तपाईँ अनि आज हामीलाई आज परमेश्वरले 24 घण्टा दिनुभएको छ, तर त्यो 24 घण्टामा हामी कति घण्टा सुत्छौँ, अनि कति घण्टा हामी आफ्नो निम्ति काम गर्छौँ, कति घण्टा आज कतिवटा कुराहरूमा समय बिताउँछौँ। अब ती मध्ये हामीले कति समय चाहिँ आज परमेश्वरलाई दिइराखेका छौँ, तपाईँ आफैले क्यालकुलेट गर्नुहोस्। र अनि अब तपाईँले आफूलाई जाँच्नुहोस्, ताकि येशूले आज साँच्चै नै तपाईँले परमेश्वरले दिएको धार्मिकता चाहिँ कति बिघ्न धारण गरिराख्नु भएको छ है।
हामीले कति 5 मिनट प्रार्थना गर्ने गरेका छौँ, या 2 घण्टा यसो बाइबल पढ्ने गरेका छौँ, या 3 घण्टा यसो समय बिताउने गरेका छौँ, कि या अल्छी लाग्छ, कि निन्द्रा लाग्छ है? तपाईहरु आफैले जाँच्नुहोस्। जब तपाईले आज परमेश्वरलाई दिने समय, येशूलाई चिन्नको निम्ति तपाईले गर्ने प्रयत्न नै यदि साँच्चै नै छैन भनेदेखि अब तपाईले अरू जे जति गर्नुहुन्छ धार्मिकता, आज धार्मिकता धारण गर्नको निम्ति अरू असल कुरा जे जति गर्नुहुन्छ थाहा छैन। परमेश्वरको वचन पढिकन प्रभुबाटै सान्त्वना लिनुहोस्। तर ती सबै कुरा चाहिँ योसायामा भनेको जस्तो सबै हाम्रो धर्म कर्महरू चाहिँ आज साँच्चै नै त्यो व्यर्थको झुत्रे झाम्रो कपडा जस्तो हुन सक्छ। प्रियहरू, हामीले आफूले आफूलाई आज प्रश्न सोधिकन आज येशू ख्रीष्टले भन्नुभएको वचन हामीले बुझौँ। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। र धार्मिकता हामी आफैले आज व्यवस्थाको हरेक कुरा पालन गरेर हामीले प्राप्त गर्न सक्दैनौँ। तर त्यो व्यवस्था आज सबै पालन गरिकन एउटा नै भङ्ग नगरिकन पुरा गर्ने काम येशूले गरिदिनु भयो र उहाँले आज त्यसरी आज प्राप्त गर्नुभएको त्यो धार्मिकताको वस्त्र चाहिँ आज हामीलाई पहिराइदिन चाहनुहुन्छ। अनि उहाँले हामीलाई नजिक आएको चाहनुहुन्छ। उहाँले हाम्रो पापको वस्त्रहरूलाई फ्यालेर धार्मिकताको वस्त्र आज उहाँले ओढाउन चाहनुहुन्छ, जुन चाहिँ चाहना गरिकन हामी परमेश्वरको नजिक चाहिँ कति बिघ्न गइराखेका छौँ। यहाँहरू सबैजनालाई हामीले सूचना दिइराखेका छौँ। हाम्रो निम्ति चाहिँ हाम्रो आशाको घरको निम्ति, हाम्रो आशाको घरको अगुवाहरूको निम्ति हामीलाई आज प्रार्थना, प्रभुसँग समय बिताउने समय एकदमै एकदमै खाँचो छ। त्यही भएकोले अहिले यो लकडाउनमा जसरी हामी घरमै छौँ अनि सायद हामीलाई आज समय छ, त्यही भएकोले हामी सँगै प्रार्थनामा समय बिताउँ भनिराखेका छौँ। अनि यो प्रार्थना हाम्रो निम्ति धेरै आशिषमय भइराखेको छ। प्रियहरू, यहाँहरू कतिजना व्यस्त हुनुहुन्छ थाहा छ, तर पनि आफ्नो व्यस्ततालाई आज छोटाएर आज परमेश्वरको धार्मिकताको निम्ति समय दिने कोसिस गर्नुहोस्। र विशेष गरी सेवा अनि सङ्गति अनि परमेश्वरसँगको नजिकतामा आज साँच्चै नै रहनलाई आज कुनै कुरासँग बहाना नगरिदिनुहोस्। र यसरी नै हामी परमेश्वरको इच्छा पुरा गर्न सक्दछौँ। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिउन्। आउनुहोस् हामी थोरै प्रार्थना गरेर अनि बाँकी समय म पास्टर छिरिङज्यूलाई दिनेछु। परमेश्वर पिता, विशेष गरी आजको यो वचन तपाईँ येशू जसले जुन उद्देश्यले जुन हृदयमा जुन चाहना राखिकन भन्नुभएको थियो, प्रभु आज तपाईँ परमेश्वरको त्यो हृदयको त्यो वचन आज साँच्चै नै बुझ्न सक्ने हाम्रो हृदयको आँखाहरू कानहरू खोलिदिनुहोस्। हामीले पनि साँचो तपाईँ परमेश्वरले स्थापना गरेको धार्मिकता तपाईँ ख्रीष्टको कारणले गर्दा धारण गर्न सकौँ, जुन चाहिँ कुरा तपाईँ प्रभुबाट मात्र प्राप्त हुँदछ। प्रभु तपाईँ परमेश्वरले आज हामीलाई यही आज चाहना गरिराख्नु भएको छ। किन आज हामीले तपाईँलाई समय दिन सकेका छैनौँ? किन इजरायलीहरूले दिन सकेनन्? किनकि आज उनीहरूको आज साँच्चै नै त्यो अविश्वास अनि उनीहरू अरू कुराहरूमा उनीहरूको मन अनि ध्यान। प्रिय आज साँच्चै नै प्रभु, म तपाईँमा प्रार्थना गर्दछु, हामी आशाको घर मण्डलीका जति पनि हामी मानिसहरू छौँ, प्रभु तपाईँ परमेश्वरले थाहा छ हामीले आज हाम्रो हृदय के कुराहरूमा बाँडिराखेका छौँ। तर प्रभु तपाईँ परमेश्वरले त आज हाम्रो हृदय तपाईँले मागिराख्नु भएको छ। प्रभु तपाईँ परमेश्वरसँग हामी समय बिताइकन तपाईँ परमेश्वरको धार्मिकता धारण गरेको जसरी तपाईँले चाहनुहुन्छ, तपाईँको इच्छा हामी हरेक प्रतीकमा आज साँच्चै नै पुर्याउन सकोस्। सबै कुरा तपाईँको हातमा राखिकन आशिष माग्दछौँ हामीलाई उद्धार गर्नु जीवित येशूको नाममा। आमेन।